पलटायो कि तेरे ताने हारे ध्यान में किताब को पाना पलटाओ ने भी तेके ध्यान आकर्षित भर रहे छे र केले ध्यान मेरो आकर्षित गर्यो भने उहाँको भावनाले त्यो भावना कहाँ अभिव्यक्त भएको छ भने उहाँले जसलाई यो पुस्तक समर्पण गर्नु भएको छ त्यो समर्पण गरेको कुरालाई हेर्दाखेरि उहाँको भावना प्रतिबिम्बित हुन्छ उहाँ के भन्नुहुन्छ भने पूर्वबाट उदाउने सूर्य जस्तै प्रत्येक बिहानका करिला किरणहरु जसले दिनभर उज्यालो दिन्छन् त्यसरी नै हरपल जन्म लिने नयाँ पुस्ताहरु जसले यो संसारका असल कामहरुलाई सधैं आत्मसात गर्छन् उनीहरुलाई नै समर्पण नयाँ पुस्ताले वास्तवमा उहाँबाट प्रेरणा लिनु पर्दछ उहाँले नयाँ पुस्तालाई समर्पण गर्नुभएको छ र नयाँ पुस्ताबाट उहाँले ठुलो आशा र अपेक्षा गर्नुभएको छ पूर्वको बिहान झुल्केको किरण जस्तै नयाँ नयाँ आशा नयाँ नयाँ अपेक्षा सकारात्मक परिवर्तनको चाहना ती सबै चिजहरू सहितको नयाँ पुस्ताबाट जुन उहाँले अपेक्षा गर्नुभएको छ कि जसले संसारका असल कामहरूलाई सधैँ आत्मसात गर्छ अर्थात् नयाँ पुस्ताका छोरा छोरीहरू नाति नातिनाहरू पनाति पनातिनाहरू नाति नातिना कि त भएको छ कि पनाति त पुगिसक्नु अब पुग्नुहुन्छ किनभने भर्खर 74 पूर्ण भएको छ त्यसो हुनाले 73-74 भएपछि अब पनाति पनातिनातिर पनि जानुहुन्छ भनेपछि त्यो नयाँ पुस्ता कस्तो बन्नु पर्दछ भन्ने एउटा भावना उहाँको हृदयमा हृदयको धुकधुकीमा देखिन्छ भावनामा देखिन्छ र यो पुस्तक कुनै पनि पुस्तक खास गरिकन त्यसमा पनि साहित्यिक कृतिहरूमा र त्यसमा पनि यात्रा संस्मरणहरूको चर्चा गर्दाखेरि त्यसमा केही महत्त्वपूर्ण कुराहरू हुन्छन् अघि भनिहाल्नुभयो त्यो यात्रा यात्रा भनेको त्यो कति हुन्छ हिँडिरहेको छ र पुस्तकका लेखकको विशेषता के हो भने उसले लेखक लेख्ने पुस्तकले पनि पढ्ने त्यस्ता व्यक्तिहरूलाई आफूसँगै हिँडाउन सकेको छ कि छैन हिँड्नको लागि अभि प्रेरित गर्छ कि गर्दैन कि पाना पल्टाउने बित्तिकै हाई हाई काट्ने स्थिति थन्क्याउने स्थिति हुन्छ कि बरु नसुतेर भए पनि यो पुस्तक मैले सक्नै पर्छ अरू कामलाई थन्क्याएर भए पनि यो पुस्तक मैले पढ्नै पर्छ भन्ने त्यो ढङ्गको त्यसले आकर्षण चुम्बकीय शक्ति त्यसमा छ कि छैन र यो पुस्तकमा चुम्बकीय शक्ति छ आफू सँगसँगै उहाँले वास्तवमा पाठकहरूलाई कुदाउनुहुन्छ त्यहाँका प्रत्येक चिजको वर्णन गर्नु गर्दाखेरि प्रकृतिको चरण वर्णन गर्दाखेरि होस् त्यहाँको सामाजिक अवस्थाको वर्णन गर्दाखेरि होस् त्यहाँको विकासको एउटा स्तरको चर्चा गर्दाखेरि होस् अनि देखिएका नयाँ नयाँ चिजहरू ती ऐतिहासिक पुरातात्विक धार्मिक सांस्कृतिक ती धरोहरको बारेमा चर्चा गर्दाखेरि उहाँले यी सबै चिजहरूलाई हाम्रो समूहमा पस्किँदाखेरि त्यसलाई बडो रोचक ढङ्गले पस्किनु भएको छ रोचकताको पक्ष कतिसम्म भन्दाखेरि मलाई ठ्याक्क ध्यान आकर्षित गर्यो केही कुराहरूले मलाई लाग्दछ तपाईँहरूलाई पनि आकर्षित गर्छ तर मूल कुरा के हो भन्दाखेरि त्यो पुस्तक ज्ञानवर्धक हुनुपर्दछ र हाम्रा शरण राईजीले बडो ठिक कुरा भन्नुभएको छ कि त्यो ज्ञानवर्धक हुनुपर्दछ र यो पुस्तक ज्ञानवर्धक पनि छ युरोपको बारेमा उहाँले एउटा आफूले देखेको देख आफूलाई लागेको कुराहरूको पक्षलाई अगाडि सार्नुहुन्छ अरूले त्यो पक्षलाई नदेखेका हुन सक्दछन् किन आफ्नो आफ्नो नजर हुँदो रहेछ आफ्नो आफ्नो कोण हुँदो रहेछ आफ्नो आफ्नो ध्यान हुँदो रहेछ यो ध्यान पनि कस्तो हुँदो रहेछ भन्दाखेरि त्यही चिजलाई हेरिरहेको छु म एउटा कुराको कल्पना गर्दछु त्यही चिज अर्कोले हेर्दछ अर्कै कुराको कल्पना गर्दछ त कल्पनाको सागरमा डुबुल्की मार्ने कुरा पनि हुँदो रहेछ ज
जस्तो ज्ञानको सागरमा हामी डुबुल्की मार्दछौँ, कल्पनाको पनि हामी सागरमा डुबुल्की मार्दछौँ, या कल्पनाको आकाशमा आकाश गङ्गामा पनि हामी विचरण गर्छौँ। अब सागरमा डुबुल्की मार्ने हो कि आकाशमा विचरण गर्ने हो, त्यो व्यक्तिमाथि भर पर्छ। कुनै कुनै अवस्थामा हामी यथार्थतामा हिँडिरहेका हुन्छौँ, बगिरहेका हुन्छौँ, कहिलेकाहीँ हामी भावनामा तरङ्गित भएर उडिरहेका हुन्छौँ, परिकल्पना गरिरहेका हुन्छौँ। यो दुइटैको सम्मिश्रण पनि हुन सक्दछ, तर यो बढी यथार्थवादी छ। युरोपी समाजको विभिन्न पक्षको उहाँले चित्रण गर्नुभएको छ र यस अर्थमा ज्ञान प्रदान गर्ने हिसाबले पनि छ र प्रेरणादायी पनि छ, कतिपय कुराहरूको प्रेरणा अहिले दिने गर्दछ। र प्रस्तुति त कति रोचक छ भन्दाखेरि म त झन्डै झन्डै यति आनन्द लाग्यो मलाई उहाँले लेखेको कुरा, मुसा भगाउ कार्यक्रम भोक लागेछ उहाँलाई, मुसा भगाउ कार्यक्रम अन्तर्गत कतिखेर ल्याउँछ खाजा, कतिखेर ल्याउँछ खानाभन्दा एयरप्लेनमा म बस्दाखेरि भोकले हत्तु भइसकिया छ, ल्याउँछ कि ल्याउँदैन कुरिया छ। अनि भन्दाखेरि प्रस्तुति पनि कति रोचक छ, मुसा भगाउ, हामी मात्र पेटमा मुसा कुद्दैछ भन्छौँ, उहाँ मुसा भगाउ अभियानै सुरु गर्नुभएको छ। बहुत राम्रो, बडो मिठो लाग्यो शब्दको प्रयोग। अघि पनि आइसकेको छ चर्चा, उहाँले भन्नुभएको छ वास्तवमा जडेहा म हुँ, तर उहाँले प्रश्न पार्नुभएको छ कुन क्याटेगोरीको जडेहा छु, म हल्का जडेहा मात्रै हुँ भन्नुभएको छ, हल्का जडेहा। त्यसो भए मलाई सय पेक अलिक त थपिदिए हुन्थ्यो, तर थप्दैनन् गर्नु के, मागौ नदियो भने बेइज्जत आफ्नै बेइज्जत। उहाँले अझै लेख्नु भएन, यो नेपालीले फेरि मागेछ, यहाँ पनि नेपालमा आएको भएको जाँडै माग्दैछ कि क्या हो भन्ने थियो होला। तर जे भए पनि उहाँले कस्तो हुँदो रहेछ आफ्नो यथार्थतालाई बडो इमान्दारिताका साथ पनि प्रस्तुत गर्नुभएको छ। इमान्दारिता एउटा महत्त्वपूर्ण पक्ष हो र त्यसले के सन्देश दिन्छ, यहाँ मैले देखेँ उहाँले उल्लेख गर्नुभएको एउटा पक्ष पनि छ। त्यहाँ नेपालको एयरपोर्टमा प्रवेश गर्दाखेरि एउटा कुरा सोद्धाखेरि सिपाहीको उहाँले चर्चा गर्नुभएको छ, त्यो सिपाही जो जनताको सेवक हुनुपर्ने हो, एकचोटि मुस्कान प्रहरीको रूपमा पनि चर्चा भएको थियो, त्यो मोबाइल खेलाएर बसिरहेको छ, मतलबै गर्दैन, बोल्दाखेरि पनि बन्दैन, जवाब दिँदैन। तर उहाँले खालि चर्चा मात्रै गर्नुभयो, त्यसमा धेरै टिप्पणी गर्नुभएको छैन। एउटा गर्नुभएको छ, नेपाली सभ्यता र संस्कार नै यस्तै हो, के गरौँ भनेर भनिदिनुभएको छ। तर सँगसँगै फेरि अर्को चर्चा पनि त्यहाँले उहाँले गर्नुभएको छ, त्यही नेपाली जब दोहाको एयरपोर्टमा जब भेट फेला पर्छ, उसले कति आदर भावका साथ आत्मीयताका साथ त्यो गाउँमा के भन्छ मोटर कि के भन्छन् त्यसलाई बगीमा लिएर जान्छ, ठाउँमा पुर्याउँछ र एक किसिमबाट भावना व्यक्त गर्दछ। यो पनि नेपाली हो, ऊ पनि नेपाली हो, देशभित्रको नेपाली यस्तो छ, विदेशमा गएको नेपाली त्यस्तो छ। यो नेपाली घरमा बस्दाखेरि वरको सिनको पर सार्दैन, खाएको थाल पनि त्यहाँ भान्सामा पुर्याउँदैन, लिने भान्साको भात थप्नु पर्यो भने पनि कराउँछ आमालाई। विदेशमा गइसकेपछि त्यहाँको मरुभूमिमा जम्मै भारी बोक्ने काम पनि गर्दछ, त्यहाँ भारी बोक्ने काम गर्दा उसलाई लाज शरम हुँदैन। यहाँ घरमा अलिक त यसो आमालाई बुवालाई सहयोग गरौँ भन्दाखेरि उसलाई लाज हुन्छ, यहाँ तल खसेको कुनै फोहोर छ भने उठाउने उसलाई जाँगर चल्दैन। विदेशमा गइसकेपछि त्यो फ्लोर सफा गर्ने काममा जुटिरहेको हुन्छ। त्यसो हुनाले हामी नेपालीहरू वास्तवमा हाम्रा आफ्ना राम्रा पक्षहरू पनि छन्, ती राम्रा पक्षको आफ्नै हामीले चर्चा गर्नुपर्दछ, गौरवबोध पनि गर्नुपर्दछ। तर हाम्रा कतिपय नराम्रा पक्षहरू पनि छन् जसको बारेमा हामीले सचेत हुनुपर्दछ र सचेत गर्नुपर्दछ, किन हामी सुन्दर समाज बनाउन चाहन्छौँ, राम्रा मानिसहरू सृजना गर्न चाहन्छौँ। र मानिसहरू यत्तिकै सृजना हुँदैनन्, सृजना गर्नु पर्दो रहेछ। त्यो सृजना हुन्छन् कसरी, त्यो परिवारले जन्मदेखि नै उसले जस्तो संस्कार सिकायो,
जस्तो बानी बेहोरा सिकायो बाबुआमा सधैँ झगडा गर्ने भने छोराछोरी पनि झगडालु हुन पुग्छ। बाबुआमा माया प्रीतिका साथ बस्यो भने त्यसको प्रभाव छोराछोरीमा पनि पर्छ। सधैँ कसकस गरेर हप्काउन मात्रै थाल्यो भने ऊ पनि विद्रोही हुन पुग्ने स्थिति बन्छ। त्यसरी परिवारबाट सुरु हुन्छ अनि विद्यालयको परिवेशले असर पार्दछ। शिक्षकले कस्तो ज्ञान कस्तो चेतना दिन्छन् र कस्तो घटनाको संस्कार सिकाउँछन् त्यसमा प्रभाव पर्दछ। यी दुइटैले मात्र होइन समाज कस्तो छ सामाजिक परिवेश कस्तो छ त्यसले पनि त्यतिकै भूमिका खेल्दछ। त्यसमा यो सिङ्गो सन्दर्भमा नै समाजको परिवर्तन गर्नुपर्ने र परिवर्तन गर्दाखेरि राम्रो संस्कारको हामीले उदाहरण अगाडि सार्नुपर्ने हुन्छ। यसमा साहित्यकारहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। व्यथितिहरूको चिर फार गरेर बताइदिने, राम्रा पक्षको विश्लेषण गरेर अगाडि सार्ने र पोजिटिभ सकारात्मक उदाहरणहरूको उच्च प्रशंसा गर्दै जाने र नराम्रा चिजहरूलाई हामीले त्याज्य चिज हो त्यसलाई स्वीकार गर्न हुँदैन प्रोत्साहित गर्न हुँदैन भनेर त्यसलाई निरुत्साहित गर्ने र त्यसलाई समाप्त पार्ने दिशामा साहित्यको ठुलो भूमिका हुन्छ। यस अर्थमा चाहे त्यो यात्रा निबन्धको कुरा होस् चाहे कविता विधाको कुरा होस् चाहे अरू कुनै विषय केन्द्रित त्यस्ता रचनाहरूको कुरा होस् या संस्मरणहरू प्रस्तुत गर्ने कुराको सन्दर्भमा होस् यी सबै चिजहरू मान्छेलाई मान्छेले कसरी पर्सिभ गर्छ कसरी त्यसलाई ग्रहण गर्दछ उसमाथि भर पर्दछ। तर मानिसमा कस्तो चिजको प्रभाव पर्छ भन्ने कुरा भन्दा पनि कस्तो प्रभाव पार्ने दिशामा हामीले उत्प्रेरित गर्नुपर्छ भन्ने कुरामा फेरि राजनीतिले भूमिका खेल्दछ। यहाँ राज्यको भूमिका हुने गर्दछ। राज्यलाई त्यो दिशामा अघि बढ्नको लागि फेरि पनि साहित्यले नै भूमिका खेल्दछ। घुमि फिरिकन सबैको बिचको जुन सम्बन्ध छ बडो अनुन्यासित अन्तर सम्बन्धित पनि छ र जति सुन्दर समाज भयो जति राम्रो देश भयो त्यति नै हाम्रो शिर गौरवले ठाडो हुन्छ गौरवान्वित हुन्छौँ संसारका सामु सिट ठाडो पारेर हामी उभिन सक्दछौँ। एउटा संसारमा जुनसुकै देशमा एउटा नेपालीको मान सम्मान बढ्यो भने त्यसबाट हामीलाई अत्यन्तै आफूले सम्मानित भएको महसुस हुन्छ। यस अर्थमा वास्तवमा संसारका विभिन्न देशहरूको बारेमा हामीले जानकारी प्राप्त गर्नुपर्ने आवश्यकता पर्छ र त्यो देशले कसरी आफ्नो इतिहासलाई धरोहरलाई जोगाएर बचाएर राखेको हुन्छ एउटा एउटा सानो सानो ढुङ्गाको पनि कत्रो ठुलो महत्त्व हुन्छ। त्यस घटना त्यसको बेलाको एउटा एउटा सानो सानो पोसाक गहनाहरू लुगाफाटाहरू यी सबै चिजहरूको पनि कत्रो ठुलो महत्त्व हुन्छ। त्यसलाई पनि जोगाउनु बचाउनु र इतिहासको रक्षा गर्नुपर्ने जरुरी हुन्छ किन इतिहासलाई जोगायौँ भने भविष्य पनि जोगिन्छ। इतिहासको सम्मान गऱ्यौँ भने भविष्यमा हामी सबैको पनि सम्मान हुन्छ। त्यस हुनाले वास्तवमा हामी चाहन्छौँ कि हामीसँग भएका चिजहरू आजको वर्तमान छ भने भोलिको इतिहास हुन्छ अनि पछि गएर त्यसले कस्तो किसिमको भविष्य बन्छ भन्ने कुरालाई त्यसले कस्तो किसिमको भविष्य बन्यो भन्ने कुरालाई पनि बताइरहेको हुन्छ। यस अर्थमा म यति भन्न चाहन्छु युरोप यात्राका सम्झनाहरू पठनीय छन् सबैले पढ्नु पर्यो। मैले पनि पढ्न त पढेँ सर्व त पढेँ मैले पढिनँ भने पनि के त पढेकै हो तर मसिनो गरी समय दिएर माथिदेखि तलसम्म मैले अझै हेर्न पाएको छैन। युरोप पनि म धेरैचोटि घुमेकै छु यस अर्थमा बरु मैले लेख्न पाएको छैन। अब फुर्सद पाएपछि म पनि यो राजनीतिबाट बिदा भएपछि लेख्न बस्नु पर्ला भन्ने लागिरहेको छ। मैले भनि पनि रहेको छु बाबा कति मलाई अब घिसार्नुहुन्छ मलाई आराम गर्न दिनुहोस् अब नयाँ पुस्ताले जिम्मा लिनुहोस् हुँदैन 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 यस्तो चुनौतीको बेलामा भागेर हुन्छ भन्छन् नगरौँ भन्यो डरायो भाग्यो हेर त हिम्मत छैन भन्नुहोस् कस्तो संसार अनि उभियो भने घेर त छोड्नै मन लागेको छैन हिरिक्क भएको छ यो संसारै त्यस्तै छ यो संसार त बुझिन सक्नु छ हिम्मत छ भन्यो भने कस्तो कस्तो खालको रहेछ होइन छैन भन्यो भने कस्तो गाह्रो छ कहाँ त देख्यो ए
यता चुनौती आयो भाग्यो मैदान छोडेर हिँड्यो भनिदिया छ। त्यसो हुनाले कुरा के छ भन्दाखेरि चुनौतीको सामना गर्ने। मैले एउटा आज बिहान एउटा कविता म पढ्दै थिएँ, त्यो कविता नेपालीमा नभएको हुनाले म पढ्दिनँ, तर बच्चनको कविता कति एकदम प्रेरणादायी हुने गर्दछ। हाम्रो नेपाली साहित्यकारहरूको पनि एक से एक कविताहरू अत्यन्तै प्रेरणादायी छन्। म सबैको यहाँ चर्चा गर्न चाहन्न, किनभने तिनै चिजहरू त्यही जगमा उभिएर हामी आज यहाँ आइपुगेका छौँ। भोलि अझ हामीले अगाडि बढ्नुपर्नेछ, यो देशलाई सुन्दर बनाउनु पर्नेछ, यो देशलाई समृद्ध बनाउनु पर्नेछ। नेपाली जनताको अनुहारमा मिठो मुस्कान हामीले ल्याउनु पर्नेछ, सबै नेपालीहरूको चाहना भावनाहरू परिपूर्ति गर्नुपर्नेछ, समाजमा रहेका सबै खालका विषमताहरूबाट हामीले मुक्ति प्राप्त गर्नुपर्नेछ र नेपाल देश नेपाल राष्ट्रप्रति गौरवबोध गर्ने स्थिति बनाउनु पर्छ। छैन पुर्खाले आर्जेको यो सम्पत्ति भनेर मात्र पुग्दैन, हामी यो नयाँ पुस्ताले अगाडि बढाएको यो धरती यो ठाउँमा पुग्यो भनेर भन्नुपर्दछ। नेपालीहरूको बेग्लै संसारमा मान छ, सम्मान छ, र मैले देखेको छु सबै कोही पनि कुनै पनि देश सबै चिजमा अत्यन्तै उत्कृष्ट हुँदैन, तर कुनै देशहरूको एउटा खास विशेषता हुन्छ, त्यो विशेषता नै त्यसको गौरवको अभिवृद्धिको आधार हुने गर्दछ। यस अर्थमा नेपालको पनि आफ्नै कीर्ति छ संसारमा, आफ्नै पहिचान छ। त्यो पहिचान विभिन्न देशमा तपाईँ जानुभयो भने नेपाललाई बेग्लै बेग्लै कोणबाट बुझिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्, तर यसका बावजुद पनि नेपालीहरूको हृदय अत्यन्तै राम्रो छ, असल छ, असल हुन्, इमान्दार हुन्, उनीहरू कर्तव्य निष्ठहरू छन् र उनीहरू आफ्नो जिम्मेवारी बोध उनीहरूको भावनाबाट चल्दछन् र यो नेपालीहरूमा आँट छ, साहस छ र समाजलाई परिवर्तन गर्ने सङ्कल्प छ। त्यही सङ्कल्पको आधारमा इतिहास सृजना गर्दै उनीहरू अगाडि बढिरहेका छन् भनेर हामीले एउटा दिएका छौँ संसारलाई, हामीले सन्देश त्यो सन्देश दिँदै सकारात्मक दिशामा हामी सबै अगाडि बढौँ र यस युरोप यात्राका सम्झनाहरू हाम्रो मदन राई लामा कुलेजीले जुन लेख्नु भएको छ, पहिलेको पनि किताब छ भने मलाई पठाइदिनु होला, नबिर्सिएका सम्झनाहरू जापानको सन्दर्भमा रहेछ, अरू कहाँ भन्नुभयो भारतको सन्दर्भमा रहेछ, भनेपछि भारत र जापानको सन्दर्भमाथि लेखिएका वा अरू देशसँग पनि जोडिएका कुरा छन् भने त्योले झन् ज्यादा ती ठाउँहरूमा जाँदाखेरि पनि त्यसले पनि अझै ज्यादा हामीलाई पनि प्रेरित गर्न सक्नेछ। यस अर्थमा यो किताब सिताब पढ्ने कुरा मेरो पनि रुचि भएकै मान्छे पढेँ, म पनि फास्ट राइट रिडर, फास्ट रिडर, पहिले पहिले हामी पनि त ऱ्यापिड रिडर भन्थ्यौँ हामी स्कुलमा पढ्ने बेलामा ऱ्यापिड रिडिङ भन्ने कोर्स एउटा हुने गर्दथ्यो। ऱ्यापिड रिडिङ भनेपछि कसले छिटो पढ्न सक्दछ, अङ्ग्रेजी पढेका छ भने छिटो, नेपाली पढेका छ भने छिटो, अनि छिटो जसले पढ्यो सबभन्दा बढी नम्बर ल्याइदिने। अहिले छैन क्या ऱ्यापिड रिडिङ कोर्स, पहिले हुने गर्दथे। अनि त्यसपछि अर्को हुन्छ धेरै लामो पनि भन्न सक्नुहुन्छ, तपाईँ छोटकरीमा पनि भन्न सक्नुहुन्छ त्यही कुरालाई, तपाईँ लामो गन्थन गर्ने कि ठ्याक्क कुरालाई ल्याउने, यसलाई समराइजेसन भन्छन्, निचोड निकालेर भने भन्छन्। यस अर्थमा वास्तवमा यो लेखन कलाको आफ्नै विशेषता हुन्छ, यो बडो राम्रो पुस्तक छ, पढ्ने लायक छ। हाम्रो यसमा यो पुस्तक लेख्ने लेख्ने मात्रै भन्यो भने पनि छाप्ने पनि कुरा गर्नु पऱ्यो, छाप्नेले मात्रै होइन, यत्रो विधि यस पुस्तकमा तपाईँहरूले विवेचना गर्नुभएको छ, विवेचना गर्नेहरूलाई को पनि सन्दर्भ मैले भन्नु पऱ्यो, तपाईँहरू जो जसले यहाँ विवेचना गर्नुभएको छ, आफ्नो टिप्पणीहरू लेख्नु भएको छ, उहाँहरू सबैलाई मेहनत गरेर यस बारेमा तपाईँहरूले ध्यान दिनुभएकोमा र यसले लेखकलाई पनि उत्प्रेरित गर्ने काममा भूमिका खेल्नु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।